अहिले नै यसो भनेर त नभनौँ, यो मलाई म एउटा पार्टीको कार्यकर्ता होइन, पार्टीले आवश्यकताअनुसार मलाई कुन जिम्मा दिने हो पार्टीले निर्णय गर्ने कुरा हो, र अर्को भनेको महानगरवासीको चाहना के छ त्यो पार्टीले बुझेर पार्टीले जिम्मा दियो भने गराउने हो, होइन तपाईँले अहिलेको यो अन्त जिम्मा दियो नि, कहिले हिजो मलाई वडा अध्यक्षको जिम्मा दियो, अहिले मेयरको जिम्मा दियो, कहिले पार्टीले हिजो दलीय संयन्त्रको जिम्मा दियो, कहिले चाहिँ हिजो जिल्ला कमिटीको सचिवको दियो, यसपालि केन्द्रीय सदस्यको जिम्मा दियो भने पार्टीले आवश्यकताअनुसार जसलाई दिए पनि काठमाडौँ महानगरमा हामी जित्ने गरी पनि तयारी अवस्थामा छौँ। विकास निर्माणको काम भनेको निरन्तर रूपमा चलिने, कहिले पनि सक्यो भन्ने होइन, एउटा काम सकिन्छ अर्को काम सुरु हुन्छ, एउटा काम त्यो काम सकिन्छ फेरि अर्को काम सुरु हुन्छ, यो निरन्तर रूपमा चलिरहेको। तर हामीले हाम्रो कार्यकालमा धेरै शिलान्यास चाहिँ गरिसक्यौँ, तपाईँले भने जस्तो धेरैले सोध्ने पर्छ शिलान्यास चाहिँ धेरै भयो, उद्घाटन कहिले हुन्छ भनेको, उद्घाटन एउटा नगरीकन गर्ने कुरा, सम्पन्न नगरीकन गर्ने कुरा होइन, हामीले ठेक्का पठाएर लगाइदियौँ, कहीँ उपभोक्ताले बनिरहेको छ, निश्चित समयमा बन्छ, बनिसकेपछि हाम्रै फेरि आएर उद्घाटन गर्छौँ। यो काठमाडौँ महानगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक सहर, यहाँ जता हेर मन्दिरै मन्दिर छन्, पाटी पौवाहरू प्रशस्त छन्, यो सबै त्यो बेला जसले बनाए पनि अहिले हाम्रो लागि सम्पदा बनिसकेको छ, त्यो सम्पदालाई संरक्षण गर्नु, प्रवरण गर्नु र पर्यटनसँग जोड्नु काठमाडौँ महानगरपालिकाको नीति नै रहेको छ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, यहाँका जति पनि सम्पदाहरू छन्, मठ मन्दिर छन्, पाटी पौवा छन्, बाहालहरू छन्, आखाछे दिवाछे क्वापाछे छन्, हामी सबै पुनर्निर्माण गरिन्छु भनेका थियौँ, त्यही अनुसार हामीले पुनर्निर्माणको अभियानलाई निरन्तरता दिइरहेका छौँ। आज पनि यही काठमाडौँ महानगरपालिका 21 स्थित गोकुल टोकनर एउटा पार्टी हामीले शिलान्यास गऱ्यौँ, यो पार्टी ऐतिहासिक कालमा बनेको थियो, तर समयक्रममा विभिन्न व्यक्तिको नाममा, दाताहरूको नाममा व्यक्तिगत रूपमा गइसकेको सम्पत्तिलाई फेरि वडा कार्यालय र स्थानीय क्लबको पहलमा यसलाई सार्वजनिक गरेर यसलाई चाहिँ वडा कार्यालयको पहलबाट यसलाई पुनर्निर्माण गर्ने अभियान थालेका छौँ। र यही वरिपरि तपाईँलाई हेर्नुभयो भने काठमाडौँ महानगरपालिका धेरै मन्दिरहरू जीर्णोद्धार गरिसकेका छौँ।